पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकाललाई पदबाट बर्खास्त गरेको छ। अब उनी पार्टीको साधारण सदस्य मात्रै रहने भएका छन्। पार्टीको जारी केन्द्रीय समिति बैठकले कारबाहीको निर्णय गरेको हो। अनुशासन आयोगले ढकालमाथि कारबाही सिफारिस गरेको थियो। आयोगले साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्न सुझाव दिएकोमा केन्द्रीय समितिले त्यसलाई थोरै संशोधन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीबाट बर्खास्त भएपछि मुकुल ढकालले रवि लामिछानेको क्लबबाट निष्कासित भएको बताएका छन्। पार्टीबाट नभई सभापति लामिछानेको क्लबबाट निष्कासित भएको उनको प्रतिक्रिया रहेको छ। रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बज्न रोकिँदैन उनले भनेका छन्। ढकाललाई मङ्गलबार बिहान बसेको केन्द्रीय समितिको बैठकले साधारण सदस्यता मात्रै कायम रहने गरी प्रवक्ता महामन्त्री र केन्द्रीय सदस्यबाट हटाएको छ। ढकालले रासोपामै रहने सङ्केत गरेका छन्। उनले भने रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने सङ्कल्प रोकिँदैन, घन्टी बज्न पनि रोकिँदैन। ती 2081 असार 19 गतेको केन्द्रीय समितिको बैठकले डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उपर केन्द्रीय समितिमा गहन छलफल भयो। केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क ख च प र फ एवं दफा 4(2) को क दफा 4(2) को ख दफा 5 को क र ख दफा 6 को क र ख दफा 9 को क ख ग घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारवाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। म फेरि अन्तिमको वाक्यांश पढ्न चाहन्छु। पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उपर केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो।